वर्ड जुन चाहिँ एक्चुअलमा बायोलोजी लिभिङ सिस्टम युज गर्ने वर्ड हो। फर्मेन्टेसन मीन्स ब्रेकिङ अफ complex organic molecule into simple molecule. Fermentation is the breaking of complex organic molecule into simple molecule with the help of biological catalyst called enzyme. Enzyme जुन छ त्यस्तो किसिमको बडीमा युज हुने क्याटालिस्ट हो जसले हाम्रो डिफरेन्ट बायोलोजिकल प्रोसेसहरूलाई क्यारी आउट गर्छ र त्यो प्रोसेसमा उसले कम्प्लेक्स पोलिमरहरूलाई ठुल्ठुलो पोलिमरहरूले जस्तै स्टार्च छ त्यसलाई ब्रेकडाउन गरेर ग्लुकोज बनाउँछ र हामीलाई इनर्जी प्रोभाइड गर्छ। त्यो प्रोसेसलाई नै फर्मेन्टेसन भनिन्छ। फर्मेन्टेसन भन्नुको मतलब हाम्रो नर्मल यो इनअर्ग्यानिक रियाक्सन क्याटालिस्ट जुन युज गर्छु त्यो होइन कि बायोलोजिकल क्याटालिस्ट जस्तै हिजो कसैले इस्ट पनि लेखेको थियो त्यो पनि एउटा क्याटालिस्टकै काम गरिराखेको हुन्छ। हामी त्यसै गरी लिभिङ अर्ग्यानिजम यो ग्रोथ गराएर फर्मेन्टेसन प्रोसेसहरू गराउने गर्छौँ र सिस्टमेटिकली भन्दाखेरि द प्रोसेस अफ डिग्रेडेसन अफ कम्प्लेक्स मोलिक्युल इन्टु सिम्पल मोलिक्युल बाई द हेल्प अफ बायोलोजिकल क्याटालिस्ट enzyme is called fermentation. र फर्मेन्टेसन प्रोसेसबाट इथाइल अल्कोहल बनाउने दुईटा सोर्स, एउटालाई भनिन्छ मोलासेस र अर्कोलाई भनिन्छ स्टार्च। यो के हो मोलासेस, के हो स्टार्च हामी गर्छौं। पहिला अलिकति यसको डिफिनेसन लेख्दियौ। द प्रोसेस अफ डिग्रेडेसन अफ complex organic molecules into simple molecule with the help of biological catalyst enzyme is called fermentation. There are two major sources for manufacture of ethyl alcohol by fermentation process. They are molasses and second one is स्टार्च। यो मोलासेस र स्टार्च के हो हामी वन बाई वन त्यसको डिस्कसन गर्दै अगाडि बढ्छौं। अब यसको फर्स्ट स्टेपमा जान्छ। मैन्युफैक्चर ऑफ ethyl alcohol by fermentation of molasses. फर्मेन्टेसन अफ मोलासेस सबभन्दा पहिले याद राख्ने यो टपिकबाट जुन हामी गरिराखेको छौं यसबाट हरेक जुन वर्डहरु आइराखेको छ त्यो वर्डहरु नै हामीलाई एज अ टेल क्वेशन जस्तै सर्ट एन्सर या लङ एन्सर क्वेशनको टेलमा सोध्छ या त हामीलाई 2 मार्कमा त डिफिनेसनहरु सोध्छ। इभन यसमा इन्भल्भ हुने रियाक्सनहरु डाइरेक्ट सर्ट एन्सर क्वेशनमा सोध्दिन सक्छ तर सबै एकैचोटी एउटा लङमा भनेर सोध्दैन, पार्ट पार्टमै छ। जस्तै सोध्न सक्छ डिफाइन फर्मेन्टेसन, व्हाट डु यु मीन बाइ फर्मेन्टेसन, त्यसरी सोध्न सक्छ व्हाट डु यु मीन बाइ मोलासेस, हामीलाई त्यसरी सोध्छ। अब यो मोलासेस के हो हामी उखु खाने गरेको छ होला र पहिला म पढ्ने एसएलसी सम्म पढ्नुन्जेल सम्ममा यहाँनिर हाम्रो बिरगजको चिनी मिल पनि राम्रै स्थितिमा थियो
चिनी बनाउने क्रममा के गर्छ भने ऊखलाई पेरेर त्यसबाट जुस निकाल्छ। त्यसपछि त्यो जुसको डिफरेन्ट फिल्ट्रेसन प्युरिफिकेसन प्रोसेसहरू गरिसकेपछि कन्सन्ट्रेसनहरू गरिसकेपछि त्यसलाई फर्मेन्टेसन प्रोसेसको लागि छोड्छ, फर्मेन्टेसन गराउँछ। भन्दाखेरि त्यसमा डिफरेन्ट इन्जाइम्सहरूको ग्रोथ गराएर त्यसको ब्रेकडाउन गर्ने काम गर्छ र त्यसपछि क्रिस्टलाइजेसन गरेर चिनी निकाल्छ। यसरी यो सबै प्रोसेसहरू गरिसकेपछि क्रिस्टलाइजेसन गरिसकेपछि त्यहाँनिर जुन लिक्विड बाँकी रहन्छ त्यो लिक्विडलाई हामी मोलासेस भन्छौँ। त्यो मोलासेसमा अझै पनि हाम्रो चिनीको मात्रा अलमोस्ट 40 देखि 42% सम्म रहन्छ। जस्तै यो कुरा बुझाउनलाई हामी यसरी सुनौँ, हेरौँ। हामी 11 क्लासमा अब मैले त प्र्याक्टिकल गराएको थिइनँ, तिमीहरूलाई गर्दाखेरि कपर सल्फेटको क्रिस्टल बनाएकै हुनुपर्छ। कपर सल्फेट क्रिस्टल बनाउँदाखेरि पहिला सैचुरेटेड सल्युसन बनायो, त्यसपछि त्यसलाई हिट गर्यो अप टु क्रिस्टलाइजेसन पोइन्ट। क्रिस्टलाइजेसन पोइन्टसम्म हिटिङ गरिसकेपछि त्यसलाई हामी चिसो हुनको लागि छोडिदिन्छौँ। चिसो हुनको लागि छोड्दाखेरि यो हामी चिसो हुनको लागि छोडेपछि यसमा जुन छ क्रिस्टलहरू फर्मेसन हुन थाल्छ कपर सल्फेटको। यसरी क्रिस्टल बन्ने क्रममा केही लिक्विड पनि बाँकी रहन्छ। यदि राम्ररी तिमीले पुरै इभापोरेट हुने गरी तताएको छैन, क्रिस्टलाइजेसन पोइन्ट राम्ररी पत्ता लगाएको छ भने यसलाई पछि कुल हुन छोडेपछि क्रिस्टल पनि बन्छ र यहाँनिर हाम्रो केही लिक्विड बाँकी रहन्छ। यो लिक्विडलाई मदर लिकर भनिन्छ। क्रिस्टलाइजेसन प्रोसेस गरिसकेपछि क्रिस्टल सँगसँगै जुन लिक्विड बाँकी रहिहाल्छ त्यसलाई भन्छ मदर लिकर। त्यसमा हेर्छौ भने केही न केही कपर सल्फेट अहिले पनि डिजल्भ भएकै देख्छौ। ब्लू कलरकै त्यो पानी हुन्छ, प्योर वाटर जस्तो ट्रान्सप्यारेन्ट हुँदैन, ब्लुइश कलर नै देख्छौ, भन्दाखेरि कपर सल्फेट त्यसमा डिजल्भ भएको स्टेटमा रहन्छ। यसै गरी हामी चिनीलाई पेरेर त्यसकोबाट जुस निकालिसकेपछि त्यसको डिफरेन्ट प्युरिफिकेसन कन्सन्ट्रेसनहरू गरेर त्यसलाई फर्मेन्टेसन गराउँछौँ विथ द हेल्प अफ इन्जाइम। कुन कुन इन्जाइम कहाँ लाग्छ त्यो हामी पछि रियाक्सनमा गर्छौँ र फर्मेन्टेसन गरिसकेपछि त्यसलाई हामी क्रिस्टलाइजेसन गर्छौँ र चिनी निकाल्छौँ। यसरी चिनी निकालिसकेपछि जुन पानी जुन लिक्विड बाँकी रहन्छ त्यसमा अझै पनि चिनी डिजल्भ भएको स्टेटमा रहन्छ भने सुक्रोज, जुन चिनीको केमिकल नाम भनौँ या केमिकल फर्मुला सुक्रोज जुन हो, अझै पनि स्टेटमा रहन्छ र लगभग 40 देखि 42% सम्म अझै डिजल्भ भएको स्टेटमा हुन्छ। अब यदि हामी यति चिनीलाई डिजल्भ स्टेटमै यतिकै वेस्ट फालिदिने हो भने त्यो फ्याक्ट्री 100% धराशायी भइहाल्छ। त्यसैले कति फ्याक्ट्रीले यसलाई फेरि रियुज गर्छ भन्दाखेरि फ्रेस त्यो जुससँग मिलाएर, उखुको जुससँग मिलाएर फेरि रिप्रोसेस गर्छ। कतिले यसैबाट अल्कोहल निकाल्छ, फेरि फर्मेन्टेसन गराउँछ यसको र अल्कोहल निकाल्छ। अनि त्यो जुन लिक्विड थियो त्यही नै हो मोलासेस, जसमा मेजर पोर्सन सुक्रोजको रहन्छ। अब हामी कसरी त्यो सुक्रोजबाट भन्दाखेरि मदर लिकरबाट, जसको एक्ज्याक्ट नाम हामी फ्याक्ट्रीको ल्याङ्ग्वेजको यो नाम हो मोलासेस, त्यसबाट कसरी चिनी निकाल्छौँ त्यसको लागि गर्छौँ। पहिला यो अलिकति मोलासेसको डिफिनेसनहरू सिद्ध्याइदिउँ। यहाँ द मदर लिकर left after fermentation of concentrated sugar cane juice is called molasses. It mainly contains sucrose. Manufacture of ethanol by
fermentation of molasses सुक्रोज। अब हामीले मोलासेस भनोस् या सुक्रोज भनोस् दुईटैको एउटै प्रोसेस हुन्छ भनेर बुझ्नु पर्यो। इथानोल बाई फर्मेन्टेसन अफ मोलासेस इन्भल्व्स फलोइङ रिएक्सन। अब हामी रिएक्सनको कुरा गर्छौं। पहिला यतिको स्क्रिनशट लियाला, एकचोटी रिडिङ गरियाला र कसैलाई कुनै वर्डमा कुनै टर्ममा कुनै सेन्टेन्समा केही अनसेटिस्फ्याक्सन छ बुझेको छैन भने मेसेज लेख, क्लियर छ भने त्यो पनि लेख नो डाउट भनेर, जसले गर्दाखेरि हामी अगाडि प्रोसिड गर्न सक्छौं। ल स्क्रिनशट पहिला लियाला। स्क्रिनशट भइसक्यो। वेरी गुड सोनू पटेल, जो हो कम से कम मैसेजिंग बड़ा फास्ट गर्छ।